नमस्कार दर्शकबिन कार्यक्रम जनताका कुरामा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म हिमराज भट्ट। दर्शकबिन आज पनि हामी कार्यक्रम जनताका कुरा ल्याएर यहाँहरुको माझमा उपस्थित भइसकेका छौं। यतिबेला देशमा भूकम्पको त्रास बढ्दो छ। पछिल्लो पटक जाजरकोट र पश्चिम रुकुममा जसरी 6.4 रेक्टर स्केलको भूकम्प जसरी गयो र त्यस पश्चात त्यस दिन यता पटक पटक जसरी भूकम्पका पराकम्पनहरू जसरी गइरहेका छन्, यसले गर्दा आम नेपाली नागरिकहरूमा एक प्रकारको डर पैदा भएको छ, बेला त्रास पैदा भएको छ। पटक पटक विभिन्न समयमा अहिले पनि भूकम्पका धक्काहरू जाने क्रम जारी नै रहेको छ, जसको महसुस देशैभर विभिन्न ठाउँमा गरिन थालेको छ। र आज मात्रै भन्नुपर्दा बाजुरा जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ र जसले गर्दा एउटा प्रकारको अहिलेसम्म त्यसको थप विवरण आउन बाँकी नै रहेको छ। यद्यपि अहिले निरन्तर रूपमा यसरी पराकम्पनहरू गइरहँदाखेरि नेपालमा अहिले भूकम्पको निकै नै त्रास बढ्न थालेको छ। हिजो फेरि जाजरकोट को रानी डाँडालाई नै केन्द्रबिन्दु बनाएर फेरि हिजो दिउँसो जसरी भूकम्प गएको थियो र त्यस पश्चात पनि केही नागरिकहरू घाइते भएका भन्ने खबर पनि बाहिर आएका छन्। र यसरी अहिले पटक पटक जसरी पछिल्लो समयमा भूकम्प गइरहेका छन् र भूकम्पका कारणले ठूलो मानवीय क्षति, भौतिक क्षति त कुरै नगरौँ, भौतिक क्षति यति धेरै बनाइदिएको छ कि जसरी 2072 साल वैशाख 12 गते नेपालको कालो दिनका रूपमा रहेको थियो विनाशकारी महाभूकम्प जसरी गयो, त्यस यता अहिले पटक पटक विभिन्न समयमा केही साना भनौं न साना भूकम्पहरू गइरहँदा अहिले पछिल्लो पटक त्यसभन्दा पिछाडी जुन जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ, यसले गर्दा ठूलो मानवीय क्षति भएको छ र भौतिक क्षति पनि अहिले तहस नहस गरिदिएको अवस्था छ। त्यहाँ भौतिक संरचनाहरू निकै नै अहिले तहस नहस भएको स्थिति देखिन्छ। र पछिल्लो अवस्था आज देशभर जसरी भूकम्पको डर त्रास जसरी बढिरहँदा यसपछि अपनाउनु पर्ने अहिले सतर्कताहरू जसरी अहिले डर एकमा मानसपटलमा जुन पैदा भएको छ, मनमा चिसो पसिरहेको छ। अहिले जाजरकोट र रुकुम पश्चिमका नागरिक मात्रै होइन पश्चिम नेपालमा पनि जसरी डर त्रास पैदा भइरहेको छ। यसबाट अब हामीले अहिलेको स्थिति, अहिलेको तत्कालको यो स्थितिलाई अब कसरी संवेदनशील भएर यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ, पार गर्नुपर्छ। हरेक ठाउँबाट आफूबाट हुन सक्ने सहयोगहरू र पूर्व तयारीका विषयमाहरूमा पनि अहिले सचेत हुन एकदमै आवश्यक रहेको देखिन्छ। र आज हामी कुराकानी गर्नेछौँ पछिल्लो समय जसरी जाजरकोट र पश्चिम रुकुममा भूकम्प गइसके पश्चात यति बेला त्यहाँ राहतको कुरा, पुनर्निर्माणको कुरा, पुनर्स्थापनाको कुरा जसरी उठिरहेका छन् र अहिले हामीले धेरै त्यहाँका पीडित नागरिकहरूसँग निरन्तर रूपमा कुराकानी गरिरहँदा त्यहाँ घाँस बाँस कपासको स्थिति अहिले उहाँहरूले तत्काल माग गरिरहनु भएको छ। अहिले विभिन्न सङ्घ संस्थाहरू त्यहाँ कम्बल लिएर पुगिरहेका छन्, त्यहाँ केही खाद्यान्नका सामग्री खाद्यान्नहरू लिएर पुगिरहेका छन्। यद्यपि त्यसले मात्र पर्याप्त नभएको र धेरै नागरिकहरू प्रभावित भएका कारणले अहिले सरकारका तर्फबाट जसरी अब पछि यस राहतको कुरामा अगाडि बढ्नुपर्ने हो, त्यो के कता अलमलाएको छ भन्ने पनि प्रश्न उठ्न थालिरहेका छन्। यति बेला सरकारको जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प गएकै दिन जाजरकोटको निरीक्षण स्थलगत अनुगमनमा निस्किनु भयो र त्यसपछि उहाँले आइसकेपछि त्यहाँ कुनै पनि कमी कमजोरी हुन नदिन सरकारले प्रतिबद्धता नै जनाउनु भएको थियो। तर पछिल्लो समय जसरी सरकारको नाममा सरकारको एउटा आपतकालीन जुन कोष रहेको छ, दैवी प्रकोप कोषमा अहिले एकपछि अर्को रकमहरू जम्मा भइरहेका छन्। पैसा दिनेहरू विभिन्न सङ्घ संस्था, राजनैतिक दलहरूले अहिले स्वतस्फूर्त रूपमा पीडितहरूका लागि भनेर पैसा जम्मा गरिरहेका छन्। तर त्यो पैसा जम्मा मात्रै गर्ने हो कि अब पीडित समक्ष पुर्याउने हो? अहिले तत्काल उहाँहरू खुल्ला आकाश मुनि बसिरहँदाखेरि उहाँहरूलाई त्यो राहत अहिले आवश्यक परेको छ र हामी केही दिनपछि दिउँला पैसा जम्मा हुँदैछ भनेर बसिरहने कि राहत मात्रै थुपार्ने कि अब त्यो राहत सम्बन्धित पीडितहरू समक्ष पुर्याउने, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। र अहिले यही विषयमा भूकम्प पीडितहरू केही दिन अगाडि भनौँ 1 महिना अगाडि बझाङमा पनि जसरी भूकम्प गएको थियो, त्यहाँका भूकम्प पीडितहरूलाई पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं पुगेर केही राहतको कुरा पनि गर्नुभएको थियो। तर पनि उहाँले जसरी आशा देखाउनु भयो, तर अहिले आम त्यहाँका नागरिकहरू भूकम्प पीडितहरू निराश बनेका छन् र उहाँहरूले जसरी घोषणा गरिएको रकम पनि नपाएको भन्ने कुरा पनि आइरहेको छ। आज हामी यस विषयमा सरकारी स्तरबाट किन कमी कमजोरी भइरहेका छन् यस विषयमा पनि कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि अहिले जाजरकोट र पश्चिम रुकुमको पछिल्लो अवस्था के छ, त्यहाँ राहत पुनर्स्थापना पुनर्निर्माणको कार्य जसरी भइरहेका छन्, के कसरी अगाडि बढिरहेको छ, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हाम्रा कर्णाली प्रदेशका ब्युरो प्रमुख हुनुहुन्छ तिलक पौडेल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। तिलकजी,
तिलकजी, अब आज भूकम्प गएको 4-5 दिन बित्नै लाग्दाखेरि यति बेला जाजरकोट र पश्चिम रुकुम विशेष गरी कर्णाली प्रदेशकै अवस्था भन्नुपर्दा कस्तो रहेको छ? अहिले पछिल्लो ताजा अपडेट के पाउनु भएको छ? जानकारी गराइदिनुहोस् न। शुक्रबार गएको भूकम्पबाट प्रभावित नागरिकहरूमा चाहिँ हिजो 4:32 जाजरकोटलाई नै केन्द्रबिन्दु राखेर गएको भूकम्पबाट पनि अझ त्यहाँका मानिसहरू त्यसबाट झन् त्रसित भएका छन् र भूकम्प गइसकेपछि बेला बेला आइरहेका पराकम्पनले गर्दा पनि मानिसहरू चाहिँ सहज रूपमा उहाँहरूको दैनिकी चाहिँ अझै पनि बितिरहेको छैन। र अर्कोतर्फ भने यो जुन एकद्वार प्रणालीबाट राहत वितरण गर्ने कुरा छ, यसले चाहिँ थप अन्योलता ल्याएको हो कि भन्ने वातावरण सिर्जना भएको छ। यसले गर्दा चाहिँ अझै पनि जो भूकम्पबाट प्रभावित नागरिकहरू हुनुहुन्छ उहाँहरूको दैनिकी सरल र सहज रूपमा सञ्चालन गर्नको लागि चाहिँ त्यहाँनिर उहाँहरूले राहत नपाएको गुनासो पनि आएको छ। तिलकजी, जसरी अब भूकम्प गइसके पश्चात त्यहाँ सरकारको उपस्थिति जसरी बलियो रूपमा गरिरहेका छन् सरकारका तर्फबाट, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं पुग्नुभयो, आज राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यहाँ पुग्नुभयो, तर पनि त्यहाँका पीडित परिवारहरूले अहिले पनि एक गाँस खान पाउने अवस्था देखिएको छैन, त्रिपाल समेत पाउन सकेका अवस्था देखिएको छैन भनेर गुनासो पुगिरहँदाखेरि के भइरहेको छ? उहाँलाई किन राहतमा ढिलाइ भइरहेको जस्तो लागिरहेको छ? खास गरी रुकुम पश्चिम र जाजरकोटमा चाहिँ जो भूकम्पबाट प्रभावित नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको राहत वितरण प्रणालीमा चाहिँ एकद्वार प्रणालीबाट गर्दाखेरि सबैलाई न्यायोचित हुने भन्ने किसिमको एक खालको चाहिँ त्यहाँनिर वातावरण सिर्जना गरिएको थियो। त्यसले गर्दा चाहिँ जो राहत चाहिँ केन्द्रीकृत हुनै अझ समय लागिरहेको छ र यसले गर्दा चाहिँ त्यहाँ भएका नागरिकहरूको चाहिँ आक्रोश के छ भने जम्मा भएको राहत पनि हामीले पाएनौँ भन्ने एक खालको आक्रोश छ। र हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरूलाई बुझ्दा चाहिँ उहाँहरूले चाहिँ सबैलाई न्यायोचित तरिकाले वितरण गर्नको लागि र जुन यो राहत यो भूकम्पको बेलामा पनि अझ बदनियत राख्नेहरूले चाहिँ यो राहत वितरणमा चाहिँ हुन सक्ने चलखेललाई चाहिँ रोक्नको लागि पनि एकीकृत रूपमा राहत वितरण गर्नु परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। तिलकजी, जस्तो अब तपाईँले चलखेलको कुरा पनि गर्नुभयो, पक्कै पनि यस बेला अहिले जसरी स्वतस्फूर्त रूपमा सहयोग गर्नेहरू, सच्चा मनले सहयोग गर्नेहरू पनि जसरी बढिरहेका छन् त्यसका लागि प्रशंसा गर्नैपर्छ, सम्मान गर्छौँ हामी उहाँहरूप्रति। र जसरी अहिले यो बेला जसरी चलखेलको कुराहरू बढिरहँदाखेरि सरकारको पनि एकद्वार प्रणाली अझै स्पष्ट हुन सकेन, पीडितहरू समक्ष राहत पुग्न सकेन भन्ने गुनासो आइरहँदाखेरि त्यस्तो केही गतिविधिहरू, केही कार्यहरू तपाईँले पाउनु भएको छ कि बुझ्नु भएको छ, त्यस्तो देखिएको छ अहिले स्थिति? यहाँले भने जस्तै के भएको छ भने पछिल्लो समय चाहिँ मान्छेहरू भनौँ वा कुनै सङ्घ संस्थाले आफ्नो खुसी चाहिँ राहत सङ्कलन गर्ने र त्यहाँनिर चाहिँ आफ्नो तवरले सदरमुकाम केन्द्रित ठाउँहरूमा मात्रै वितरण भयो, टाढा चाहिँ उहाँहरूको नजर पुगेन भन्ने खालको जनगुनासो आइसकेपछि एकीकृत राहत वितरण प्रणालीलाई चाहिँ यसलाई मजबुत पार्न खोजिएको हामीले जानकारी प्राप्त गरेका छौँ। र अर्कोतर्फ चाहिँ अझै पनि एकीकृत गर्ने सिलसिलामा चाहिँ कतिपय ठाउँमा मान्छेहरूले तिरपाल र दैनिकी चलाउन आवश्यक पर्ने सामान्य कुराहरू पनि नपाइरहेको भन्ने जनगुनासो एकदमै चर्को रूपमा आएको छ। र यसले गर्दा चाहिँ केही समय अगाडि धेरै नगरपालिकाका नगर प्रमुखले पनि पोस्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा 5000 तिरपाल चाहियो भनेर उहाँ जनप्रतिनिधिहरूले पनि पोस्ट गरिरहनु भएको छ। र यसले गर्दा चाहिँ अलिकति यो एकद्वार प्रणाली को रूपमा चाहिँ राहत वितरण गर्दै गर्दा पनि मान्छेको दैनिकी सञ्चालनको लागि आवश्यक पर्ने तिरपाल लगायत खाद्यान्न सामग्रीहरू पनि जहाँ बाहिरबाट आएको सहयोग पनि एकै ठाउँमा केन्द्रित हुनाले यो वितरणमा ढिलाइ हुनाले चाहिँ मान्छेको दैनिकी सञ्चालन गर्न गाह्रो भएको कारणले गर्दा जनआक्रोश बढेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही नै हो हाम्रो। अब यस विषयमा जस्तो त्यहाँ जिल्ला प्रशासन कार्यालय छ सङ्घीय सरकार मातहतको र त्यहाँ जिल्ला दैविक प्रकोपको जुन कोष पनि रहेको छ, दैविक प्रकोपको एउटा छुट्टै शाखा पनि हुन्छ र उहाँहरूले त्यस विषयमा कुनै कडाई गर्ने, कुनै निर्देशन दिने वा त्यसमा सक्रियता केही देख्नु भएको छैन? त्यस्तो छैन? जिल्ला प्रशासन कार्यालयले चाहिँ यसलाई एकद्वार प्रणालीबाट वितरणको लागि तिनै तहका सरकारसँग समन्वय पनि गरेको छ र त्यही अनुरूप बाहिरबाट जाने राहतहरू पनि विभिन्न पालिकाहरूले पठाएको भनौँ, विभिन्न सङ्घ संस्थाले पठाएको पनि राहत सामग्री चाहिँ केन्द्रीकृत गरेर जहाँनिर चाहिँ प्रभावित क्षेत्र छ त्यहाँनिर चाहिँ स्थानीय सरकारको समन्वयमा वितरण गर्ने र क्रमिक रूपमा गर्दै आएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। तर यसले चाहिँ अलिकति ढिलाइ भयो भनेर पीडितहरूको आक्रोश पनि छ यसमा। अहिले पीडितहरू जसरी घाइतेहरूको पनि अहिले अस्पतालमा पनि उपचार जारी नै रहेको छ र अहिले पीडितहरूको अवस्था हेर्नुपर्दा उहाँहरू कसरी बसिरहनु भएको छ? तिलकजी, उहाँहरू कहाँ हुनुहुन्छ? तपाईँले पनि अब बुझ्दाखेरि सदरमुकामको कुरा त्यहाँबाट बुझ्दाखेरि के पाउनु भएको छ?
पीडितहरू पनि उहाँहरू चाहिँ अब अहिले चाहिँ घरमा बस्न सक्ने वातावरण छैन र केही चाहिँ चर्किएका घरहरू बस्न लायक थिए, ती पनि हिजो आएको भूकम्पको कारणले गर्दा फेरि थप चर्किएको र यसले गर्दा पनि मानिसहरूमा त्रास पैदा भइरहेको र खुल्ला चौरमा उहाँहरू बस्न बाध्य हुनुहुन्छ र कतिपय ठाउँमा चाहिँ के छ भने अझै पनि तिरपालको अभाव भएको कारणले गर्दा उहाँहरूलाई अस्थायी रूपमा पनि सहज रूपमा बस्न सक्ने वातावरण सिर्जना भएको छैन। यसले गर्दा पनि उहाँहरूको आक्रोश बढेको छ र यसमा चाहिँ अब तिनै तहको सरकारले चाहिँ जुन अब राहत सङ्कलन सँगसँगै जुन एकीकृत रूपमा वितरण गर्ने भनेर सङ्कलित राहतको बारेमा चाहिँ छिटोभन्दा छिटो तिनै तहका सरकारले समन्वय गरेर यसलाई चाहिँ वार्ड तहसम्मै र उहाँहरूको चाहिँ दैनिकी सहज बनाउनको निम्ति उहाँहरूसम्म छिटोभन्दा छिटो चाहिँ पुग्न जरुरी छ। अब तिलकजी अन्तिममा जाँदा जाँदै जस्तो हिजो पनि भूकम्पको पराकम्प त्यहाँ गइसके पश्चात जुन चर्किएका घरहरू थिए झन् उहाँलाई झन् पीडा थप्ने काम गरेको छ र यो स्थितिमा हिजो कतिको क्षति भयो र अहिले त्यहाँका नागरिकहरूलाई सुरक्षित रूपमा यस विषयमा जानकारी गराउनका निमित्त वा उहाँहरूलाई सुरक्षित ठाउँमा सार्नका निमित्त अन्य कार्यका लागि सरकारले त्यहाँको स्थानीय सरकार होस् या प्रदेश सरकारले के गर्नुपर्छ भनिदिनुहोस् त। खास गरी हिजो 4:32 जागरकोटलाई नै केन्द्रबिन्दु बनाएर गएको भूकम्पले गर्दा चाहिँ नागरिकहरूमा थप त्रास पैदा भएको छ र चर्किएका घरहरू कतिपय भत्किएका छन् भने छिटपिट रूपमा मान्छेहरू घाइते पनि हुनुभएको छ। यसले गर्दा झन् नागरिकमा चाहिँ त्रास पैदा भइरहेको छ। यस कारणले तिनै तहका सरकारले चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा खुल्ला ठाउँको पहिचान गरी त्यहाँनिर चाहिँ अस्थायी सेल्टरहरू बनाएर चाहिँ राख्न जरुरी छ र स्थानीय सरकारले पनि यसमा तदारुकता देखाएको हामीले पाएका छौँ। उहाँहरूले चाहिँ आफ्नो वार्ड लेभलमा टोल स्तरमा चाहिँ अब पराकम्प आइहाल्यो भने पनि तपाईँहरू सुरक्षित स्थानमा चाहिँ जानुपर्छ भनेर यसरी जुन भत्किन बाँकी घरहरू भनौँ जुन सधैँ घरहरू छन् त्यहाँ पनि तपाईँहरू यस्तो अवस्थामा चाहिँ भनेर जनचेतनामूलक खालको कुराहरू पनि स्थानीय सरकारले अगाडि बढाएको छ र त्यस्तो अवस्थामा चाहिँ जो भूकम्पबाट प्रभावित नागरिकहरू हुन्छ उहाँहरूको चाहिँ अहिलेसम्म अस्थायी रूपमा बस्ने संरचना पनि बनेको छैन। त्यसको लागि आवश्यक तिरपालहरू यसको चाहिँ जुन सदरमुकाम केन्द्रीय सामग्रीहरू छन् यसलाई पनि सबै ठाउँमा स्थानीय सरकारकै प्रमुख नेतृत्वदायी भूमिकामा यसलाई वितरण गर्यो भने उहाँहरूको चाहिँ दैनिकी सञ्चालन गर्न सहज हुने हाम्रो बुझाइ छ, ठम्याइ छ। अब अन्तिममा अहिले पनि स्थिति त्यहाँ सामान्य बन्न सकिरहेको छैन। अब स्थिति सामान्य बन्नका लागि अझै कति दिन लाग्ला तिलकजी अब त्यहाँको अहिलेको वस्तुस्थिति हेर्दाखेरि? हामीले बुझेको र हामीले जानकारी प्राप्त गरेको अनुसार चाहिँ अब स्थानीय सरकारकै नेतृत्वमा जिल्ला प्रशासन कार्यालय र प्रदेश सरकारको पनि प्रत्यक्ष उहाँहरूको निगरानीमा चाहिँ अब उहाँहरूलाई चाहिँ जुन राहत सामग्री वितरण गर्ने कार्य चाहिँ कर्मिक रूपमा सुरु भइरहेको छ। यसलाई चाहिँ स्थानीय सरकारले जुन सङ्कलन गरेको प्रारम्भिक डाटा छ त्यो अनुसार चाहिँ वितरण गरेर उहाँहरूलाई चाहिँ जति छिटोभन्दा छिटो चाहिँ गर्नुपर्ने हो। अझै पनि यही कर्मिक रूपमा अगाडि बढ्यो भने 2-3 दिन अझै लाग्ने हामीले अनुमान लगाउन सक्छौँ। तर एकदमै पीडितहरूको आक्रोश के छ भने सङ्कलित भएको सामान शुद्ध राज्यले चाहिँ सहज रूपमा अहिलेसम्म हामी कहाँ पुर्याएन, हामीलाई बस्नै गाह्रो भयो भन्ने आक्रोश चाहिँ पाउँछौँ हामी स्थानीयको। हस् तिलकजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो तिलक पौडेल हुनुहुन्थ्यो, कर्णाली प्रदेशका प्रदेश ब्युरो प्रमुख हुनुहुन्थ्यो टिभी टुडे एचडीका, र पछिल्लो समयको त्यहाँको ताजा अपडेट हामीले जानकारी लिएका छौँ। पक्कै पनि यति बेला पीडाको घडीमा कर्णाली प्रदेश रहेको छ र कर्णालीको विशेष गरी जाजरकोट र पश्चिम रुकुम यति बेला पीडामा परेको छ, शोकमा डुबेको छ, मानवीय ठुलो क्षति पनि भएको छ र अहिले मानवीय क्षति सँगसँगै आफ्नो भौतिक संरचनाहरू वर्षौँदेखि पुर्खाहरूले जसरी राखेका थिए त्यो एउटा भूकम्पले तहस नहस गरिदिएपछि त्यो पीडा हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले जसरी त्यहाँ तहस नहसको स्थिति देखिन्छ, अब यसमा मलम लगाउनका लागि, मलमपट्टी गर्नका लागि जसरी सरकारले पहिलो चरणमा सक्रियता जसरी देखायो, तर अहिलेको स्थिति अब त उहाँहरूलाई सुरक्षित रूपमा घाँस र बाँस चाहिएको छ। अहिले अब उहाँहरूले भनिरहेका छन् हामीलाई 2 छाक खान दिनुहोस् सरकार र बस्नका लागि एउटा टेन्ट भए पनि राम्रो बस्ने ठाउँ बनाइदिनुहोस् भनिरहँदाखेरि पनि त्यो स्थिति पुग्न सकिरहेको छैन। पक्कै पनि होला धेरै क्षति भएका कारणले, धेरैजना विस्थापित भएका कारणले पनि त्यो पुर्याउन नसकिएको होला। यद्यपि राज्यका सम्पूर्ण संयन्त्र एकसाथ एकद्वार प्रणालीबाट जसरी अगाडि बढ्छ, अगाडि बढिसकेपछि पक्कै पनि कुनै पनि काम भनौँ न असम्भव भन्ने केही पनि देखिँदैन र त्यहाँ अहिले धेरै ठाउँमा विभिन्न विकट भौगोलिक रूपमा विकटता रहेको छ। पक्कै पनि पहाडी जिल्ला भएका कारणले एक ठाउँबाट अर्को ठाउँमा आउजाउट गर्नका लागि बाटाघाटा पनि भत्किएको भन्ने स्थिति पनि देखिएको छ। तर पनि अब अहिलेको स्थितिमा हामीले बुझिरहँदाखेरि यस विषयमा उहाँले जसरी
कसरी पहल गर्नुपर्ने हो राज्यका तर्फबाट त्यो पनि गर्न एकदमै जरुरी देखिन्छ। अहिले आक्रोश आम नागरिकहरूमा, भूकम्प पीडितहरूमा जुन देखिएको छ यसलाई मन्थर गर्नका निमित्त उहाँलाई जतिसक्दो चाँडो राहतको स्थिति जुन सरकारले सिर्जना गर्नुपर्छ त्यो पक्कै पनि अहिले गर्नुपर्छ। र अब पटक पटक जसरी पश्चिम नेपाललाई अहिले केन्द्रबिन्दु बनाएर जसरी भूकम्प गइरहेका छन्, नेपालको पछिल्लो भूकम्पको इतिहास हेर्दाखेरि जसरी 2072 सालले हामीले नजिकैको हेर्दा जसरी महाभूकम्प गयो र त्यसपछिका पराकम्पन पटक पटक गइरहँदाखेरि अहिले जसरी ठुलो भूकम्प गएको छ र आगामी दिनमा पनि यसको जोखिम अझै कायम रहेको छ भनेर विज्ञहरूले बताइरहँदाखेरि अब आगामी जसरी सम्भाव्यता जुन देखिन्छ त्यसबाट जोगिनका लागि हामीले के गर्नुपर्छ, हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। जसका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गङ्गालाल तुलाधर हुनुहुन्छ। उहाँ नेकपा एकीकृत समाजवादीका नेता पनि हुनुहुन्छ र पर्यावरण तथा वातावरण सम्बन्धीका जानकार पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तुलाधर सर, यहाँलाई कार्यक्रम जनताका कुरामा स्वागत छ। धन्यवाद सर, अब जसरी तपाईँहरू त्यहाँ पुग्नु भएको छ, अहिले त्यहाँको स्थिति के छ, के गर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ? हजुर, मैले त ठ्याक्कै जाजरकोट र त्यो उता रुकुम पश्चिमकै ठ्याक्कै भूकम्प गएको क्षेत्रमै त पुग्न सकिसकेका छैन। तर चाहिँ के भने म जाने क्रममा हो, मैले जे कुराहरू बुझिरहेको छु र बुझेको आधारबाट मैले पार्टीका नेताहरू, हाम्रो स्थानीय कार्यकर्ताहरू, त्यहाँका सिडिओ साहबहरू, त्यहाँका सुरक्षा निकायका व्यक्तित्वहरू, विभिन्न संस्थाका व्यक्तित्वहरूसँग चाहिँ मैले निरन्तर सम्पर्क स्थापित गरेको छु। के भइरहेको छ भनेर मैले सोधिरहेको छु र त्यसको आधारबाट उहाँहरूको भनाइअनुसार चाहिँ म त्यहाँ आफै त गएपछि मात्रै तपाईँहरूलाई म पछि भनौँला। अहिले मैले सुनेको आधारबाट त्यहाँ जब सर्च रेस्क्युको काम, खास गरिकन खोज उद्धारको काम सिद्धिसके पछाडि राहतको काममा र पछिल्लो अवधिमा अहिले शीघ्र लाभ, पुनर्लाभ अर्थात् अर्ली रिकभरी भन्छौँ हामी, त्यो स्टेजमा छ भनेर भनिएको छ। र अहिले सामानहरू लगभग सबै ठाउँमा पुगेको स्थिति हो। बाहिर जसरी हल्ला भएको छ त्यो एकद्वार प्रणालीका कारणले गर्दा सबै चाहिँ जाजरकोट र रुकुमको सिडिओ साहबको अफिसमा चाहिँ सामान थुप्रेर बसेको छ। सम्बन्धित मान्छेहरूले पाएका छैनन् भन्ने जस्तो खालको कुरा चाहिँ होइन भन्ने नै छ। त्यहाँ पीडितहरूले अहिलेसम्म पाउन सकेनन्, अझै पनि आफैले व्यवस्था गरेर बसिरहेका छन् भन्ने कुरा आइरहेको छ। होइन, त्यो तपाईँहरूको चाहिँ संवाददाताहरू त्यहाँ पुगिराख्नु भएको होला, मैले त्यसलाई अन्यथा भन्नै मिल्दैन। एकाध त त्यस्तो हुन्छन्। अहिले अब 35,000 मान्छे त्यो आफ्नो पुरानो घरबारविहीन भएको अवस्था छ भनेर 2 जिल्लाको सन्दर्भमा पनि भनिएको कुरा छ। त्यसैले अहिले गृह मन्त्रालयबाट प्रधानमन्त्रीको निर्देशनमा पठाइएको तत्काल उद्धारका हिसाबले, तत्काल राहत सामग्री उपलब्ध गराउनु पर्ने हिसाबले, तत्काल टेम्पोररी सेल्टर, अस्थायी आश्रयस्थल बनाउनु पर्ने हिसाबले कति त्यस्ता परिवारहरू छन् भनेर त्यसको लेखाजोखा, त्यसको एसेसमेन्ट पनि भएको छ। त्यो कुरा चाहिँ सरकारलाई प्राप्त भइसकेको छ। त्यस कारणले गर्दा अहिले अनुमानका भरमा चाहिँ कुराकानी गर्ने बेला होइन। अहिले यस्तो बेलामा चाहिँ ह्याभक क्रिएट गर्ने, अनावश्यक चाहिने त्यो हल्ला फैलाउने खालको कुरा पनि होइन। मानिसहरू केहीले नपाएका हुन सक्छन्, नपाएकाहरूले तुरुन्त पाउने व्यवस्था गरिदिनु पर्यो। सिडिओ साहबसँग मैले कुराकानी गरेको छु र स्थानीय नेताहरूसँग कुराकानी गर्दाखेरि आज बिहान पनि जाजरकोटकै सवालमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा यी कुराहरू भएका छन्। त्यहाँ सबै राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, सर्वदलीय प्रतिनिधिहरू त्यहाँ भेला हुने कुराहरू थियो। त्यस भइसके पछाडि त्यहाँ पनि रिपोर्टिङ भयो होला। अहिले हामी विभिन्न ठाउँबाट सामानहरू पठाउनको लागि कसको के क्षमता छ, अन्तर्राष्ट्रिय दात्री निकायहरूका विभिन्न चाहिँ सामानहरू, चाहे त्यो नेपालगञ्जमा होस्, सुर्खेतमा होस्, धनगढीमा होस्, विभिन्न ढङ्गले चाहिँ त्यहाँनिर स्टक पाइलिङ गरेर राखेको स्थिति थियो। हिजो 72 वैशाख 12 गतेको भुइँचालो पछाडि काठमाडौँमा 3000 त्रिपाल किन्न खोज्दाखेरि पनि नपाएको अवस्था जस्तो अहिले होइन। त्यो बेलाको पाठ सिकेर चाहिँ अहिले चाहिँ प्रशस्त गर्नका लागि चाहिँ आधारहरू छन्। त्यसमा पनि अब 2टा जिल्लाको 7वटा पालिकाहरू चाहिँ मोस्टली प्रभावित हुन्। त्यसमा पनि चाहिँ भेरी नदीको दायाँ बायाँको चाहिँ पहाडी इलाकाहरू हुन्। त्यसो भएको हुनाले चाहिँ त्यस्तो धेरै अत्यास लाग्दो स्थिति त होइन। तरै पनि एकजना पनि घरबारविहीन भएर खुला आकाशमुनि यो चिसो शीतलहरमा के अरे तपतपी शीतहरू पर्ने बेलामा आफ्नो परिवारको सदस्यहरू
सबभन्दा नजिकका चाहिने प्रियहरूलाई गुमाइरहेको अवस्थामा अर्को पीडामा बस्नु भनेर भनेको त्यो विडम्बना हुन्छ। हिजो स्थानीय सरकार थिएन 72को बेला हैन, आज जसरी सरकारको सरकार छ। कोषमा एकातिर पैसा जम्मा भइरहेको छ, अहिले विभिन्न राजनीतिक दल भनौँ स्वतस्फूर्त रूपमा विभिन्न सङ्घ संस्थाले पैसा दिइरहेका छन्, सरकारको दैवी प्रकोप कोषमा जम्मा भइरहेको छ, तर त्यो थुपार्ने मात्रै कि अब पीडितहरूलाई त अहिले तत्काल चाहिएको छ सर, अब तत्काल चाहियो। अहिले सरकार कसैले नदिए पनि सरकार के अरे विभिन्न तहमा, सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा गरिकन चाहिँ सरकारसँग चाहिँ तिनै तहको सरकारसँग झन्डै 7 अर्बको हाराहारीमा विपद व्यवस्थापन कोषमा पैसा छ, पैसा नभएको होइन। हामीसँग सामानको कुरा मैले गरिहालेँ, साथै प्रदेशको चाहिँ प्रदेश राजधानीहरूमा होइन त्यसरी स्टक पाइलिङ गरेर वेयर हाउसहरू चाहिँ सामानहरू राखिएको अवस्था छ। त्यो थुपारिएर सधैँभरिलाई चाहिँ त्यो बिग्रनी गरिकन राख्ने सामान पनि होइन, त्यसैले परि आउँदाखेरि चाहिँ गर्ने हो। बझाङमा भयो त्यो अलिकति सामान पठाइयो होला, डोटीमा भयो अलिकति त्यहाँ सामान पठाइयो होला, त्यहाँ पैसाहरू भटाभट निकासा हुँदैछन् होला, र यो चाहिँ कुनै पनि बाहनामा चाहिँ जनताले पाउने पैसाहरूमा ढिलाइ गर्ने वा चाहिँ सामानहरू नदिएर के अरे चाहिँ जनतालाई नाङ्गै भोकै राख्ने कुराहरू चाहिँ त्यो अत्यन्तै चाहिँ त्यो अपराधपूर्ण कुरा हुन्छ, त्यो कहीँबाट पनि हुन दिनु हुँदैन। अब जसरी सर अहिले पश्चिम नेपालको तर्फको कुराकानी गर्नुपर्दा जसरी एकपछि अर्को भूकम्प 1 महिना अगाडि बझाङमा गयो, त्यसअघि डोटीमा गयो, र अहिले पनि भूकम्प बाजुरा, आज मात्रै बाजुरामा पनि फेरि भूकम्प गएको छ। यसरी एकपछि अर्को जसरी भूकम्पका पराकम्पनहरू वा भूकम्प नै गइरहेको अवस्थामा यसलाई यहाँले कसरी लिनु भएको छ? एउटा तपाईँ पर्यावरणको एउटा जानकार भएको नाताले पनि तपाईँले मलाई पर्यावरण भन्दा पनि किनभने त्यसको अर्थ अर्को लाग्छ। म चाहिँ नि विपद व्यवस्थापनको अभियन्ता हो, विपद व्यवस्थापनमा मैले काम गरिरहेको छु। त्यस कारणले गर्दा मैले विपद व्यवस्थापनका सन्दर्भमा जे जान्दछु त्यो मात्रै भन्दछु। म अरू कुराहरू मैले चाहिँ मेरो अध्ययनको विषय नभएको कारणले गर्दा मैले त्यो भन्न मिल्दैन। जहाँसम्म चाहिँ नि एउटा चाहिँ भूकम्पीय विपदको कुराहरू हो, हाम्रो मुलुक चाहिँ विश्वमै चाहिँ नि 11औं जोखिमयुक्त मुलुक हो भनेर मैले धेरै अगाडि जानेको हुँ, पढेको हुँ, सुनेको हुँ। त्यो आधारबाट चाहिँ हाम्रो देशको कुनै भाग चाहिँ 1300 वर्षदेखि चाहिँ ठुला भुइँचालो नआएर ठुलो भुइँचालोको चाहिँ मतलब चाहिँ त्यो भूकम्पीय जोखिमबाट आक्रान्त हुनुपर्ने र त्यो जोखिममा परिरहेको ठाउँहरू छ पूर्व। अब 518 वर्षदेखि चाहिँ ठुला भूकम्प नगएर कुनै पनि बेला चाहिँ त्यो जोखिम आउन सक्ने, त्यो सञ्चित भएर बसेको अवस्थामा भएर चाहिँ मतलब यो पश्चिम हो। पश्चिमको पनि चाहिँ कर्णाली र सुदूरपश्चिम चाहिँ सबभन्दा बढ्ता यो हिसाबले चाहिँ जोखिमयुक्त प्रदेशहरू हुन्। स्वाभाविक रूपले चाहिँ यहाँभन्दा अगाडि सुदूरपश्चिमका बझाङ, डोटी, बाजुरा जस्ता ठाउँहरूमा चाहिँ भूकम्पका पराकम्पहरू हामीले बेहोर्यौँ, त्यसका चाहिँ क्षति नोक्सानीहरू हामीले बेहोरेका छौँ। अहिले आएर के अरे चाहिँ जाजरकोटमा भोगिरहेका छौँ। जाजरकोटको पराकम्प एकपछि अर्को डरलाग्दै पराकम्पहरू छन्, मान्छेहरू आत्तिरहेका छन्, भित्र कोही बस्न सकिरहेका छैनन्, मान्छेहरू जम्मै बाहिर चाहिँ एकदम समूहमा बसिरहेको एउटा स्थिति छ। यसले एक प्रकारको चाहिँ त्रासादी चाहिँ सिर्जना गरेको छ। म यो बिचमा अर्को त्रासादी निम्ति आउने गरिकन म भन्न चाहन्न, तर सत्य कुरा म के भन्न चाहन्छु भनेर भन्दा मेरो पनि कुरा होइन, यो भूवैज्ञानिकहरूका कुरा हुन्, भूकम्पविदहरूका कुरा हुन् कि कुनै पनि बेला अहिले नै पनि चाहिँ 8 म्याग्निट्युड भन्दा माथिको भूकम्प आउन सक्छ त्यो क्षेत्रमा भनेर भनिएको छ। त्यस कारणले गर्दा अब हाम्रो सम्पूर्ण तयारीहरू आइसके पछाडि के गर्ने भनेर कुरेर बस्ने होइन। अब आउन सक्छ भन्ने कुरा हामीलाई थाहा छ, कहिले आउँछ भन्ने मात्रै कुरा हो। अब यो पटक अहिले आइरहेको भुइँचालोहरू एक प्रकारको यो चाहिँ हामीलाई वेकअप कल जस्तो हो, यो चाहिँ सूचना घन्टी जस्तो हो। यो हामीले पाइसकेका छौँ, सूचना पाएका छौँ, अब पनि हामीले गरेनौँ भनेर भने हामीले जनतालाई अनाकमा मार्छौँ। हामी जनतालाई अनाकमा मार्नका निम्ति होइन, राजनीतिक पार्टीहरू, राजनीतिक दलबाट निर्वाचित नेताहरू, चाहे तपाईँको मेयर उपमेयर हुन्, पालिका अध्यक्ष उपाध्यक्षहरू हुन्, चाहे चाहिँ प्रदेश सभाका सांसद हुन्, चाहे चाहिँ तपाईँको सङ्घीय सांसदहरू हुन्, मन्त्रीहरू हुन्, राजनीतिक पार्टीका चाहिँ उच्च स्तरका नेताहरू हुन्, सबैको कर्तव्य के हो त भन्दाखेरि चाहिँ नि मन, वचन र कर्मले यो त्यो नभनिकन, किनभने भूकम्पले यो पार्टी र त्यो पार्टी भन्दैन, यो भाषा र त्यो भाषा भन्दैन, यो धर्म र त्यो धर्म भन्दैन, यहाँको र त्यहाँको भन्दैन, गरिब र धनी पनि भन्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले हामी पूर्व तयारीमा हामीले के गर्नुपर्छ, धेरै कुरामा हामी चुकिसकेका छौँ। आत्तिएर त अहिले हुँदै हुँदैन। तर चाहिँ के भन्दाखेरि अहिले तत्काल त्यस्तो भइहालेको खण्डमा
हामीले के गर्ने भन्ने पूर्व सावधानी अपनाउन अब कुरामा जसरी सर अब तपाईँले आफै भन्नुभयो म विपद व्यवस्थापनको एउटा अभियन्ताका रूपमा काम गरिरहँदाखेरि अब विपद आइसकेपछिको व्यवस्थापन अहिले पनि हामी बझाङको कुरा गरौँ। बझाङमा हेर्नुहोस् त 1 महिना अगाडि भूकम्प गयो, त्यहाँ सरकारका प्रमुख आफै पुग्नुभयो। तपाईँ पनि यति बेला सत्तारूढ दलको एउटा हिस्सा पनि हुनुहुन्छ। 50,000 रुपियाँ दिने भन्ने कुरा पनि आयो, तर उहाँहरूले पीडितले अहिलेसम्म पाउन सकेनन्। यो व्यवस्थापन यो कसरी गरिरहेको छ सरकारले? किन यो ढिलासुस्ती हुन्छ भन्नुहोस् त? यो ढिलासुस्ती चाहिँ वास्तवमा यो हामी विद्यार्थी हुँदाखेरि ढिलासुस्ती मुर्दाबाद भनेर नारा लाउँथ्यौँ। भ्रष्टाचार अन्त्य होस् भनेर भ्रष्टाचार मुर्दाबाद भनेर नारा लाउँथ्यौँ। अहिले ढिलासुस्तीको विरुद्धमा म आफै नारा लाउनु पर्ने ठाउँमा उभिएको छु। यो ढिलासुस्ती यो गर्ने कुरै होइन, किनभने पैसा नभएको भनौँ भने मैले अघि नै भनिहालेँ। तर किन भइरहेको छ यो गर्ने कुरा त होइन, तर भइरहेको छ। तपाईँहरू पनि एउटा जिम्मेवार राजनीतिक दलको नेता हुनुहुन्छ। किन भइरहेको छैन भनेर भन्दाखेरि गृह मन्त्रालयभित्रका परम्परागत चाहिने आफ्ना काम गर्ने सोच चिन्तनहरूले यसमा चाहिँ घर गरेको छ। हाम्रो चाहिँ विभिन्न खालका निर्देशिकाहरूले चाहिँ हामीलाई बानेको अवस्था छ। हामीले चाहिँ सार्वजनिक खरिद ऐनलाई अझै चाहिँ के भन्दाखेरि समय सापेक्ष ढङ्गले परिवर्तन गर्न सकेका रहेनछौँ। समयमा चाहेर पनि त्यो काम गर्न नसकिने स्थिति रहेछ। अब गर भनेर चाहिँ त्यहाँ भन्यो, निर्देशन कहीँबाट पनि छैन, त्यस अनुसारको अख्तियार पनि छैन। त्यसो भइसके पछाडि सम्बन्धित तपाईहरु जस्तो अभियन्ता त हुनुहुन्छ नि, अहिले अभियन्ताहरू तपाईहरु जस्तो राजनीतिक दलका नेताहरू हुनुहुन्छ, कलम चोप्नै चाहँदैन। त्यसकारणले अभियन्ताले अभियान चलाउने हो, कराउने हो, अवेरनेस क्रिएट गर्ने हो। तर तपाईहरु पुगेको छ भन्दै हुनुहुन्छ। अघि पनि तपाईले भन्नुभयो जाजरकोट र जसरी पश्चिम रुकुममा पुगेको छ त्यति अप्ठ्यारो अवस्था छैन भनिरहँदा पनि सरकार त चुप लागेर बस्ने स्थिति आइहाल्यो नि। हैन, सरकार चुप लागेर बसेको छैन। यसरी तपाईले झकझकाउनु पर्ने अवस्था हो यति बेला। हो तपाईले पनि झकझकाइराख्नु भएको छ। तपाईँको पनि कर्तव्य तपाईँले पुरा गर्नु भएको छ। म पनि यो क्षेत्रमा घुमिरहेको छु, मेरो कर्तव्य मैले पुरा गरिरहेको छु। हामीले कर्तव्य पुरा गर्ने मात्रैको कुरा भन्दा पनि नि जनताले राहत नपाउन्जेलसम्म हामीले गरेको कामको परिणाम निस्कँदैन। त्यसो भएको हुनाले चाहिँ जनताले जे पाउनु पर्ने हो त्यो कुरा नपाएसम्म तपाईँले पनि कराइरहनुपर्छ, मैले पनि कराइरहनुपर्छ। तपाईँले पनि चर्को स्वरमा बोलिरहने हो, मैले पनि चर्को स्वरमा बोलिरहने नै हो। हाम्रो कामहरू बोल्ने हो। अब हाम्रो चाहिँ के भने वर्ड्स इन्टु द एक्सन, शब्दलाई चाहिँ काममा लैजाने भनेर भनेको अख्तियारवाला हुन्। अख्तियारवालाहरू भनेर भनेको चाहिँ नि यहाँका चाहिँ मन्त्रीहरू होलान्, सरकारका कर्मचारी होला, जिल्लाका सिडिओहरू होलान्, अनि सङ्घका गृह सचिवहरू होलान्। अब यी सबै मान्छेहरूको चाहिँ भूमिका चाहिँ हुन जरुरी छ। अब यति बेला चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि नि सिडिओ कार्यालयमा निकासा भयो जस्तो समाज प्रधानमन्त्रीज्यू बझाङमा गएको भुइँचालो पछाडि तुरुन्तै भोलिपल्टै जानुभयो, पर्सिपल्टै जानुभयो र त्यहाँ उहाँहरूले आश्वासन दिनुभयो तत्काल 50,000 को दरले दिने एउटा प्रसङ्गमा बोल्नुभयो, 15-20 हजारका दरले तत्काल चाहिँ राहत दिने खालको कुरा बोल्नुभयो। त्यति मात्र होइन, चाहिँ पीडित परिवारमध्ये जो मृतक छन् तिनीहरूले त्यो परिवारले चाहिँ प्रति मृतक परिवार 2 लाखका दरले पाउने भन्नु हो। तर बोल्ने सकियो अन्तिममा होइन बोल्ने सकिएको कुरा होइन। अहिलेको स्थिति त त्यही देखिन्छ नि सर। तपाईँ सुन्नु न, त्यसरी चाहिँ भन्नु भएन नि। मतलब एउटा हैन, अहिले तपाईले हरेक ठाउँमा बोल्ने कुरा चाहिँ नि हिजो हामीलाई बोल्दाखेरि चाहिँ के थियो भन्दा हामीसँग रित्तै थियौँ। हाम्रो मुखले मात्रै बोल्नु पर्ने खालको स्थिति थियो। आज बोलिसके पछाडि त्यो तत्काल छिटो गएन किन गएन भन्ने तपाईँको प्रश्न हो भने त्यो जायज छ होइन। छिटो गएन भन्ने खालको प्रश्न हो भनेदेखि त जायज छ। तर चाहिँ के भने जाँदै जान सक्दैन, केही पनि छैन भन्ने खालको कुरा जो निराशावादी कुरा छ त्यो कुरा चाहिँ होइन। हस् सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो उहाँ विपद व्यवस्थापनका अभियन्ता समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका नेता गङ्गालाल तुलाधर हुनुहुन्थ्यो। उहाँले पछिल्लो त्यहाँको ताजा अपडेट र यसै गरी अहिले जुन सरकारले जुन तदारुकताका साथ अब पीडितहरूलाई उचित घाँसबासको व्यवस्था गर्नुपर्ने हो यस विषयमा अहिले गरिरहेको र केही ढिलासुस्ती भएमा अब गर्नुपर्छ भनेर पनि उहाँले दबाब स्वरूप आफूहरूले पनि दिने भनेर बताउनु भएको छ। दर्शकबिन, यति बेला हामी जनताका कुरामा छौँ र जनताका कुरामा टिभी टुडे एचडी मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो तपाईँ हामी सबैको दायित्व हो। यति बेला पीडामा परेको जाजरकोट र पश्चिम रुकुममा जसरी सरकारको सक्रियता, त्यहाँको स्थानीय प्रशासनको सक्रियता जसरी देखिएको छ, एकदम
त्यसका लागि हामी सम्मान नै गर्छौँ। र अहिले जसरी पीडित परिवारहरूका विभिन्न खालका समाचारहरू, विभिन्न खालका त्यहाँबाट खबरहरू हामीलाई प्राप्त भइरहँदा उहाँहरू तिरपालमा आफ्नै तिरपाल बसेको, तिरपाल भत्किएको घरबाट निकालेर जसरी रात कटाइरहेका छन् र खानाका निमित्त जसरी जोहो अन्य परिवारसँग अहिले भएका परिवारसँग मिलाएर जोहो गरिरहेका छन्, यसले एकदमै पीडा पनि रहेको देखिन्छ। र यस विषयमा हामी सरकारलाई पनि झकझकाउनका निमित्त आजको कार्यक्रम जनताका कुरामा उपस्थित भएका छौँ। र यति बेला नेपालमा भूकम्पको स्थिति, विशेष गरी भनौँ न हामीले भूकम्पको अवस्था आउनका लागि कसरी हामीले बस्नुपर्छ, जोगिनुपर्छ, हामीले यस विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ र रिपोर्ट पछि हामी फेरि यहाँहरूको माझमा उपस्थित हुनेछौँ। अहिले भने हेर्नुहोस् यो रिपोर्ट। जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको पीडा अझै कायमै रहेको छ। शुक्रबार राति 11:47 गएको 6.4 रेक्टर स्केलको भूकम्पले ठूलो जनधनको क्षति भएको छ। त्यसपछि पनि पटक पटक गइरहेको पराकम्पहरूले थप जोखिम देखिएको हो। शुक्रबार राति मात्रै 5 पटक भूकम्पले हल्ल्याएको थियो भने त्यसपछि पनि पटक पटक भूकम्पको झट्का लाग्न थालेको छ। सोमबार दिउँसो 4:31 फेरि पराकम्प गएको थियो। फेरि पनि जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको पराकम्प जाँदा केही मानिसहरू घाइते भएका थिए। भूकम्पका कारण अहिलेसम्म 35,000 परिवारलाई बासविहीन बनाएको छ। जाजरकोट र रुकुम पश्चिम लगायत 13 जिल्लामा 17,792 घर पूर्ण रूपमा भत्किएका छन्। त्यस्तै 17,529 कच्ची घर चर्किएकाले बस्न नमिल्ने अवस्थामा छन्। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार शाखाले सोमबार रातिसम्म संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी घर रुकुम पश्चिममा भत्किएका छन्। यो जिल्लामा 16,570 घर पूर्ण रूपमा र 9,961 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै जाजरकोटमा 1,170 घर पूर्ण रूपमा र 7,166 घर आंशिक रूपमा भत्किएका छन्। सबैभन्दा बढी मानवीय क्षति भने जाजरकोटमा भएको छ। भूकम्पबाट 157 जनाको मृत्यु भएकोमा 105 जना जाजरकोटका छन्। यो जिल्लामा 133 जना घाइते छन्। त्यस्तै रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ भने 197 जना घाइते भएका छन्। भूकम्पको धक्काले रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा कुनै न कुनै रूपमा प्रभावित भएको छ। भूकम्पले सबैभन्दा बढी प्रभावित भेरी नगरपालिका, नलगाड नगरपालिका, कुसे गाउँपालिका र बारेकोट गाउँपालिका भएका छन्। अहिले भूकम्प प्रभावित क्षेत्रमा विभिन्न खालका समस्याहरू निम्ति नै जोखिम बढेको छ। नेपालको इतिहासमा विभिन्न कालखण्डमा भूकम्प, महाभूकम्प गए पनि भूकम्पपछि के कस्ता समस्या देखिए भने आधिकारिक तथ्याङ्क छैन। तर सुरक्षित पानी र खाना तथा सुरक्षित वासस्थानको अभावले हैजा र स्क्रब टाइफसको जोखिम उच्च देखिन्छ। 2072 सालको महाभूकम्प पछिको 4-5 महिनाको अन्तरालमा स्क्रब टाइफसको उदय भएको मानिन्छ। हाल स्क्रब टाइफसले वर्षेनी नेपालमा हजारौंलाई संक्रमित गर्ने र केहीको ढिलो पहिचान तथा समयमा उपचार नपाउँदा मृत्यु समेत भएको देखिन्छ। त्यसकारण अहिले भूकम्प प्रभावित क्षेत्रमा हैजा र स्क्रब टाइफस फैलिन सक्ने जोखिम बढेकाले यसबारे सचेत हुनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। नेपालमा भूकम्पको इतिहास। नेपालको इतिहासमा अभिलेख गरेको विक्रम सम्वत 1890, 1990, 2045 र 2072 सालको भूकम्पलाई सबैभन्दा ठूलो र विनाशकारी भूकम्प मानिएको छ। नेपालको भूकम्पको इतिहास केलाउँदा विक्रम सम्वत 1218 को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। विक्रम सम्वत 1218 असार शुक्ल तृतीया तिथि सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। यही भूकम्पमा परि राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका 1/3 जनसंख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि 1 महिनासम्म शहर छोड्नु परेको थियो। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढंगले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। करिब 149 वर्षपछि विक्रम सम्वत 1465 मा आएको भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य
दर्जनौं मन्दिर ढलेका थिए। जमिनमा ठूलठूला धाजा फाटे, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाए। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान जानुका साथै हजारौं घर भत्किएका थिए। यस्तै अभिलिखित भूकम्प मध्ये हामीले भुल्न नसक्ने स्मरणीय भूकम्प विक्रम सम्वत 2045 भदौ 5 गते बिहान 4:45 बजे गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा परि करिब 750 जना मानिसले ज्यान गुमाएका थिए भने 6500 भन्दा बढी घर भत्किएका थिए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो भने राजधानी उपत्यकामा समेत यसको प्रभाव परेको थियो। नेपालको भूकम्पको इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पलाई मानिन्छ। पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परि 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो भने काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाएका थिए। घर, विद्यालय, देवालय र पाठीपौवा तथा सार्वजनिक भवन समेत 2,07,040 वटा संरचना भत्किएको अभिलेख छ। त्यसको लामो समयपछि फेरि त्यसैको झल्को दिने गरी 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पमा परि 8556 जनाको मृत्यु भएको थियो भने 22309 जना घाइते भएका थिए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पमा परि 2673 सरकारी भवनहरूमा पूर्ण क्षति, 3757 वटा सरकारी भवनमा आंशिक क्षति भएको थियो। यसैगरी 6,02,257 वटा सर्वसाधारणका घरमा पूर्ण क्षति र 2,85,079 घरमा आंशिक क्षति भएको थियो। यो भूकम्पमा परि धरहरा, बसन्तपुर, बुङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर ध्वस्त भएका थिए। पश्चिम नेपालमा ठूलो भूकम्पको डर। पछिल्लो समय पटक पटक गइरहेको भूकम्प र पराकम्पले थप डर र त्रास पैदा गरिदिएको छ। 2072 सालको भूकम्पपछि पनि ठूलो क्षति हुने गरी देशका विभिन्न भूभागमा भूकम्पहरू गइरहेका छन्। पछिल्लो पटक जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पले थुप्रै जिल्लाहरू प्रभावित भएका छन्। पछिल्लो समयमा भूकम्पको केन्द्रबिन्दु पश्चिम नेपालमा नै भइरहेको छ। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएको भन्दै विज्ञहरूले त्यसले 8 वा त्यो भन्दा बढी म्याग्निट्युडको भूकम्प निम्त्याउन सक्ने क्षमता राख्ने भएकाले पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। हालैका महिनामा पश्चिम नेपालका जिल्लाहरूलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेको छ। जाजरकोटमा भूकम्प जानु अघि बझाङमा गएको भूकम्पले मानवीय क्षति त्यति हुन नपाए पनि भौतिक क्षति भने ठूलो भएको थियो। त्यसअघि डोटीमा गएको भूकम्पले मानवीयका साथै भौतिक क्षति गरेको थियो। विज्ञहरूले 500 वर्ष अघि महाभूकम्प गएको उक्त क्षेत्रमा 8 वा त्यो भन्दा बढी म्याग्निट्युडको शक्तिशाली भूकम्पको जोखिम रहेको बताउँदै आएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार तथ्याङ्कहरू हेर्दा पनि पछिल्लो समयमा पश्चिम नेपालमा बढी भूकम्पहरू गइरहेको छ। दैनिक रूपमा साना र बेला बेला मझौला किसिमका भूकम्प गइरहेका घटनाले उक्त क्षेत्रमा भूकम्पीय रूपमा जोखिम रहेको देखाएको हो। पृथ्वीको सतह मुनि रहेको भारतीय प्लेट प्रतिवर्ष 2 सेन्टिमिटरको दरले उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालयी क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार नेपालमा 2 म्याग्निट्युड भन्दा बढीका झण्डै 10 वटा भूकम्प दैनिक रूपमा जाने गरेका छन्। ठूलो भूकम्पको डर र त्रासका बेला पूर्व सावधानी अपनाउन अति आवश्यक देखिन्छ। दर्शकबिन, कार्यक्रम जनताका कुरामा यो हामीले एउटा रिपोर्ट देखायौं। नेपालमा भूकम्पको इतिहास र भावी सम्भावित अवस्था अब के देखिन्छ र पछिल्लो समय जसरी वैज्ञानिक भूकम्पविदहरूले जसरी विश्लेषण गरिरहँदा पश्चिम नेपालमा अझै भूकम्पको जोखिम रहेको र यसबारे सचेत रहनका लागि आग्रह गरिएको छ। पक्कै पनि विपदको समय कति बेला आउँछ थाहा नै हुँदैन र त्यस विषयमा भने हामीले अगाडि नै चनाखो हुन अति नै आवश्यक रहेको छ। यस विषयमा हामी सबै चनाखो पनि हुनुपर्छ र हामी आज कुराकानी गरिरहेका छौँ। पछिल्लो समय जसरी जाजरकोटको रानी राणालाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्पका कारण 35,000 परिवार जो बासविहीन बनेका छन्, 157 जनाको त्यहाँ ज्यान गएको छ र बासविहीन बनेकाहरू पनि अहिले पनि त्रिपाल नपाएको र त्यहाँ खाद्यान्न नपाएको अवस्थामा बाहिर बास रहेको अवस्थामा पनि बासको स्थिति उहाँहरू खोजी गरिरहनु भएको छ। सबै समक्ष पुग्न सकिरहेको छैन भनेर जसरी आएको छ, हामी यस विषयमा पनि कुराकानी गरिरहेका छौँ र हामी 1 महिना अगाडि भनौँ अझ बझाङमा जसरी सरकारले बझाङमा भूकम्प गयो, भूकम्प पश्चात सरकारले जसरी त्यहाँका नागरिक भूकम्प पीडितहरूलाई
सहयोग गर्ने आश्वासन दियो र त्यो आश्वासनमा मात्रै सीमित भएको कुरा पनि अहिले बाहिर आइरहेको छ। अहिले एकातर्फ जाजरकोट र पश्चिम रुकुमका पीडितहरूले जुन पीडा भोगिरहेका छन् त्यो 1 महिना अगाडिदेखि जसरी बझाङवासीहरूले भोगिरहेका थिए र अहिले पनि भोगिरहेका छन् त्यो स्थिति, त्यहाँ पनि उहाँले समयमा राहत पाउन नसकेको पनि गुनासो गरिरहेका छन्। यति बेला हामी बझाङका भूकम्प पीडितसँग पनि कुराकानीमा जोडिन गइरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ बझाङका भूकम्प पीडित हुनुहुन्छ ज्ञान बहादुर सिंहजी, यहाँलाई कार्यक्रम जनताका कुरामा स्वागत छ। धन्यवाद सर। अब तपाईहरु जसरी आज पछिल्लो समय जाजरकोट पश्चिम रुकुममा भूकम्प गएपछि एउटा पीडा देशभरि नै परेको छ र यसअघि पनि 1 महिना झन्डै 1 महिना भन्दा बढी समय भयो बझाङमा पनि भूकम्प गयो। यद्यपि ठूलो मानवीय क्षति हुन पाएन, तर पनि त्यहाँ भौतिक क्षति भने ठूलो भएको खबर आइरहँदाखेरि 1 महिनाको अवधि भयो। तपाईहरु कसरी बसिरहनु भएको छ? त्यहाँको स्थिति के छ अहिले भन्नुस् त? यहाँ 1 महिनाभन्दा बढी भइसक्यो। वास्तविक भूकम्प पीडितहरू हामी अझै पनि खुल्ला आकाशमा नि एउटा तिरपालको भर र एउटा कम्बलको भरमा हामीले पछाडिमा जाडोको सामना गरी रात बिताइरहेका छौँ। यसमा पनि वयोवृद्ध, नाबालक, दीर्घ रोगीहरू त झन् यो पछिङ्गिने जाडोमा साह्रै समस्यामा हुनुहुन्छ। र भूकम्प गएको लगत्तै सरकारबाट घोषणा भयो, अहिले हामी पुनर्स्थापनाको सोचमा छौँ। अहिले उद्धार कार्यक्रम भएकोले हामी घाइतेहरूको उद्धारमा बढी केन्द्रित छौँ। लगत्तै हामी पुनर्वासको लागि कहाँ कसको कति क्षति भएको छ त्यसको मूल्याङ्कन गरेर सबैलाई घर टहरो बनाइदिने भन्ने आश्वासनका साथ उनीहरू फिर्ता जानुभएको हो। र उहाँहरूले के भन्नुभयो भने राज्यको निकायबाट दसैँपछि हामी लगत्तै तपाईँहरू कहाँ एउटा प्राविधिक टोली पठाउँछौँ र त्यो प्राविधिक टोलीले कसको कुन के कति क्षति त्यसको मूल्याङ्कन गरेर क्षतिपूर्ति पाउनुहुन्छ भन्नुभएको। र अब दसैँ गयो, दसैँ गइसकेपछि अब तिहार आउँदैछ। अहिले भन्नुहुन्छ अब तिहार पछि तपाईँहरूको त्यहाँ चेकजाँच गर्ने हाम्रो प्राविधिक टोली पठाउँछु भन्नुहुन्छ। अब तिहार पछि पनि छठ पर्व छ, छठ पर्वपछि फेरि अर्को कुनै चाडपर्व आउला। नेपालमा यी राष्ट्रिय विधाको संसारभरिकै सबैभन्दा बढी राष्ट्रिय विधा दिने देश नेपाल कहलिएको छ। यी राष्ट्रिय विधालाई नै आकलन गरेर जहाज रोटार्ने काम गर्ने हो भने खालि आशा गर्नु मात्रै हो हामीले भूकम्प पीडितहरूले सर हेर्नुहोस्। हाम्रो भनाइ के हो भने राज्यका हामी पनि राज्यका नागरिक हौँ, हामीले पनि यहाँबाट आफ्नो दक्षता अनुसारको राज्यलाई हामीले कर तिरेका छौँ। यो मूल्याङ्कन गरेर पनि यस्तो महामारीको बेला यस्तो पीडा भोगेको अवस्थामा राज्यले चाडपर्व र मिठो मसिनो खानुभन्दा पनि पीडितहरूलाई बढी ध्यान दिनुपर्छ भन्ने मान्यता नै। जसरी ज्ञानबहादुरजी, अब तपाईँले भन्नुभयो 1 महिना भन्दा बढी समय बितिसक्दा दसैँको भन्दा दसैँ पछाडि ठ्याक्कै हामी पठाउँछौँ प्राधिकरणहरू प्राविधिकहरू पठाउँछौँ भनिरहँदाखेरि अहिलेको स्थितिमा तपाईँहरू कतिजना हुनुहुन्छ? कहाँ बसिरहनु भएको छ? किन तपाईँहरूले समयमा जसरी भनौँ न त्यहाँको स्थानीय सरकार छ, अहिले त 3 तहका सरकार छन्, कहीँ कतैबाट पनि तपाईँहरूले सहयोग पाउनु भएन? हामीले सहयोग भनेको तिरपाल र कम्बल बाहेक अहिलेसम्म केही पाएका छैनौँ। र अब मैले यो स्थानीय सरकारलाई बुझेको थिएँ, मापदण्ड के हो त, कुन तरिकाले यो हामीले क्षतिपूर्ति पाउने हो, सरकारको कुन तरिकाले काम गर्दैछ भन्दा तपाईँहरू पुनः विस्तारित भएको पाउने मापदण्ड तोकिएको छ। 5 लाख मध्ये 50,000 गाउँपालिकाबाट, 1 लाख रुपियाँ 3.5 लाख रुपियाँ केन्द्रीय सरकारबाट गरेर 5 लाख पाउनुहुन्छ भन्नुभएको थियो पालिकामा बुझ्दाखेरि। न पालिकाबाटको सुनाइ भएको छ, न प्रदेशबाट सुनाइ भएको छ, न केन्द्रको सरकारबाट नै सुनाइ भएको छ। हामी त्यतिकै आशाको घोषणा काट्नु बाध्य छौँ। त्यसो भए अहिलेसम्म तपाईँहरूले एउटा तिरपाल र ब्ल्याङ्केट बाहेक अन्य कुनै सेवा सुविधा भनौँ न राज्यका तर्फबाट कुनै राहत पाउन सक्नु भएको छैन? छैन। कतिजना हुनुहुन्छ तपाईँहरू अहिलेसम्म पनि यो स्थितिमा भनौँ न पीडामा पर्दा पनि सरकारबाट? जसरी त्यहाँ प्रधानमन्त्री प्रचण्ड स्वयं पुग्नुभयो र अहिले पनि त्यो कुरा जसरी आइरहेको छ भूकम्प पीडितहरूलाई आश्वासन दिइयो, तर त्यो आश्वासनमै सीमित भयो भन्ने कुरा आइरहँदाखेरि तपाईँहरू कतिजना त्यहाँ पीडित अहिले पनि त्यसरी नै बसिरहनु भएको छ ज्ञानबहादुरजी? मेरो यहाँनिर 5 परिवार छ सर। 5 परिवार हामी तालबनी बसेका छौँ। यो टोल नै हो, सानो टोल हो। त्यो सबैको घर बस्न नमिल्ने किसिमले पहुँच्नु भएको छ। हाम्रो त केही घरको सामान ओड्ने बिछाउने सबै च्यातिएको अवस्थामै छ। अहिले पालिकाबाट एकचोटि आउनु भएको थियो गाउँघरतिर। अहिले तपाईँहरू त्यो भत्कियो घरमा कुनै किसिमको चाहिँ
निर्माण गर्ने अथवा कोही मर्मत गर्ने गर्नु होला, जस्तो छ त्यस्तो त्यस्तै राख्नु होला। प्राविधिक टोली आइसकेपछि उसले मुजुल्का उठाउँछ र त्यसपछि के गर्ने, त्यसपछि गर्नु पर्ला भन्नुभएको थियो। त्यही आधारमा हामीले कसैले पनि त्यो निर्माण गर्नेतिर त्यो मर्मत गर्नेतिर पनि लागेका छैनौँ। हामी त्यत्तिकै पालभित्रै रात क्यासेर बिताइरहेका छौँ। त्यसपछि अहिले तपाईँहरूको स्थानीय वडा सरकार, स्थानीय सरकारका प्रमुखहरू, प्रशासन पनि त्यहाँ सङ्घीय मार्फतको जिल्ला प्रशासन छ र प्रदेश सरकारका अहिले ठाउँ ठाउँमा सांसदहरू पनि रहेका छन्। उहाँहरूसँग कुराकानी गर्दा के भन्नुहुन्छ? कुराकानीसम्म नै भइरहेको छ तपाईँहरूको? मैले एक दुईचोटि ती मान्नेहरूलाई, कुरो मान्नेहरूलाई फोन गरेका थिएँ, सहर सम्पर्कमा बसेको थिएँ। होइन, तपाईँहरू त्यहाँ बुजुल्का उठाउनुहोस्, बुजुल्का उठाइसकेपछि त्यसपछि त्यहाँ पुलिस रिपोर्ट तयार पार्नुहोस्, अनि त्यसपछि तलबाट त्यही भन्छ प्राविधिक टोली आउँछ, प्राविधिक टोलीले नै के गर्नुपर्ने हो त्यसैले निर्णय गर्छ। त्यसो भए अब प्राविधिक टोलीको पर्खाइमा तपाईँहरू बसिरहनु भएको छ सरकारका अनुसार? एकदम प्रतिदिन आजको दिन कहिले निस्किन्छ र भोलि कहिले आउँछ, यो तिहार कति चाँडो आइदियो भने ठिक हुन्थ्यो। प्राविधिक टोली आउँछ कि या त उनीहरूले त्यसका लागि ग्यारेन्टीका साथ हामी गर्छौँ भनिदिनु पर्छ, या त हामी सक्दैनौँ, हाम्रो दक्षता छैन, नेपाल सरकारको त्यो क्षमता नै छैन भन्यो भने हुँदैन, हाम्रो तर्फबाट गर्न सक्दैन भनिदिनु पऱ्यो नि, किन अल्बेलाउने भन्ने क्या अरूको। अनि त्यसपछि अहिले त्रिपालमा पनि बसिरहँदा खानेकुराको बन्दोबस्त कसरी मिलाइरहनु भएको छ, कसरी खाइरहनु भएको छ ज्ञानबहादुरजी? खानेकुरा त एनातिर अहिले यो धान पाक्ने सिजन हो, धान पाकेको छ, 2-4 महिना खान 2 महिना खानलाई पुगिहाल्छ हेर्नुहोस् होइन। त्यो ठ्याक्कै त्यो खेती पाक्ने भित्र आउने सिजन भएकोले 2-4 मुरी 1-2 मुरी को हिसाबमा केही समयका लागि त्यसले राहत दिन्छ। हामीले अब त्यो पहाड हो, बझाङकै पहाड हो, अब मौसम लाग्न थाल्यो, हिमपातको प्रबल सम्भावना हुन्छ। अब हिम परिहाल्यो, हिमपात भइहाल्यो भने त्रिपालले भेट्न त सक्दैन नि हजुरको होइन। हस्, अब अन्तिममा जाँदा जाँदै ज्ञानबहादुरजी, जाँदा जाँदै सरकारका निकाय अहिले धेरैले हाम्रो कार्यक्रम जनताका कुरा हेरिरहनु भएको छ। आम तपाईँको सरकार, स्थानीय सरकारका जनप्रतिनिधि, नेपाल सरकार, प्रदेश सरकारलाई के भन्नुहुन्छ जाँदा जाँदै भन्नुहोस् त? अब यो तिनै तहका सरकारका निकायहरूले सबैभन्दा जो विस्थापित भएका छन्, साँच्चीकै विस्थापित भएका छन्, खुल्ला आकाशमा नि जात बिताइरहेका छन्, नाबालक छन्, वयोवृद्धहरू छन्, दीर्घरोगीहरू छन्, सुत्केरी महिलाहरू छन्, यिनीहरूको पीडालाई मध्यनजर गरेर सबै निकायको तिनैवटा सरकारका निकायको ध्यान यो भूकम्प पीडित कहाँ आओस् र उनीहरूले पुनर्निर्माणको कार्यलाई अगाडि बढाइदियोस् भन्ने आशा र अपेक्षा राखेको छु। हस् ज्ञानबहादुरजी, हाम्रो तर्फबाट गर्ने प्रयास हामी निरन्तर रूपमा गर्नेछौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो बझाङबाट, बझाङका भूकम्प पीडित हुनुहुन्थ्यो ज्ञानबहादुर सिंह। देशमा स्थिति यस्तो छ दर्शकबिन, हेर्नुहोस् त, हाम्रो निरन्तर खबरदारी जारी नै रहनेछ। अहिले 1 महिनाभन्दा बढी समय भयो। त्यहाँको स्थिति, त्यहाँका भूकम्प पीडित अहिले जाजरकोट र रुकुम पश्चिममा जसरी पीडा परेको छ र राज्य कोषमा जसरी रकम जम्मा भइरहेको छ, अब त्यो रकम थुपार्ने मात्रै हो कि सम्बन्धित पीडितहरूलाई समयमा पुर्याउने, अहिले जसरी विभिन्न खालका आश्वासनहरू मात्रै प्रदान गर्ने कि उहाँहरूसँग निरन्तर रूपमा सम्पर्क भइरहँदाखेरि भएर पनि कसरी समस्याको समाधान गर्न सकिन्छ, बुझाइदिएर पनि अझ त्यसको समस्या समाधान गर्न सकिन्छ। प्राधिकरणहरूको विशेष गरी भनौँ न प्राविधिकहरूको त्यहाँ टोली पुग्ने भनेर आश्वासन दिइरहँदा कहिले पुग्छ भनेर निरन्तर रूपमा उहाँहरूलाई जानकारी गराइरहँदाखेरि केही उहाँहरूको मनमा आशा हुन्थ्यो र तत्काल उहाँहरू जसरी त्रिपालमा बसिरहनु भएको छ। यसका लागि राज्यका तर्फबाट सरकारी निकायले, बझाङको स्थानीय प्रशासन, स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ र अहिले जाजरकोट र रुकुम पश्चिममा पनि यस्तो स्थिति अब नआओस् र भूकम्प गएको आज 4 दिन भयो। जसरी सरकारले पहिलो दिनमा सक्रियता देखाएको थियो, निकै नै सम्मानजनक थियो र आगामी दिनमा पनि अब यस्तै बझाङको स्थिति अझ जाजरकोट र पश्चिम रुकुममा नहोस्, यसका लागि हामी सबैको हाम्रो खबरदारी पनि निरन्तर जारी रहनेछ। सरकारका तर्फबाट जसरी कार्य हुनुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसलाई निरन्तरता दिएर आगामी दिनमा यस्ता पीडित परिवारबाट गुनासो पटक पटक यसरी सुन्न सरकारले नपरोस् र जसरी आफ्नो तर्फबाट स्थानीय सरकार, वडा सरकार र प्रदेश सरकार र सङ्घ सरकारले हातेमालो गरेर पीडितहरूलाई जतिसक्दो चाँडोभन्दा चाँडो राहत र पुनर्स्थापनाको कार्यमा अगाडि तदारुकताका साथ बढाओस् भन्दै आजलाई कार्यक्रम जनताका कुराबाट हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। हामी निरन्तर रूपमा खबरदारीमै रहनेछौँ र अहिलेलाई भने हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।